नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को गणित विषयको एकाइ 9 मा रहेको रूट र संयुक्त संख्याहरूको बारेमा छलफल गर्न जाँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, रूट र संयुक्त संख्याहरू अर्थात् प्राइम र कम्पोजिट नम्बर्सहरूको बारेमा छलफल गर्नुभन्दा अगाडि हामी एकैछिन नेचुरल नम्बर्स अर्थात् प्राकृतिक संख्या, मल्टिपल्स अर्थात् अपवर्त्यहरू र गुणनखण्ड अर्थात् फ्याक्टर्सको बारेमा छलफल गरौँ त। विद्यार्थी भाइ बहिनीहरू, प्राकृतिक संख्या भन्नाले कस्तो संख्याले भनिन्छ? एकैछिन सोच्नुस् त। हो, ठीक भन्नुभयो। प्राकृतिक संख्याहरू अर्थात् नेचुरल नम्बर्स भन्नाले गन्ती अर्थात् काउन्टिङ नम्बर्सका संख्याहरू हुन्। प्राकृतिक संख्या 1 देखि सुरु भई अनन्तसम्म जान्छ। प्राकृतिक संख्याहरू भन्नाले हाम्रो गन्तीका संख्याहरू 1, 2, 3, 4, 5, 6, 7 अनन्तसम्म हुन्छन्। त्यसैले यसका सदस्य संख्याहरू असीमित अर्थात् इन्फाइनाइट हुन्छन्। यस्तै विद्यार्थी भाइ बहिनीहरू, अपवर्त्यहरू मल्टिपल्स भन्नाले के बुझ्नुहुन्छ त? हो, ठीक भन्नुभयो। जस्तो एक्जाम्पलको लागि हेर्नुस् त, 2 का अपवर्त्यहरूको समूह भन्नाले 2 ले निशेष भाग जाने संख्याहरूलाई बुझाउँछ। जस्तो कि 2 लाई 2 ले निशेष भाग जान्छ, त्यस्तै 4 लाई पनि 2 ले निशेष भाग जान्छ, 6 लाई पनि 2 ले निशेष भाग जान्छ, 8 लाई पनि 2 ले निशेष भाग जान्छ, यस्तै 10, 12, 14 सबैलाई 2 ले निशेष भाग जान्छ। यस्ता 2 ले निशेष भाग जाने संख्याहरूलाई हामी 2 का अपवर्त्यहरूको समूह भन्ने गर्दछौँ, अर्थात् 2 का यिनीहरू अपवर्त्यहरू हुन्। ठीक त्यही तरिकाले 3 ले निशेष भाग जाने संख्याहरू कुन कुन हुन् विद्यार्थी भाइ बहिनीहरू? 3, 6, 9, 12, 15 यस्तै धेरै संख्याहरूमा 3 ले निशेष भाग जान्छ। यसरी 3 ले निशेष भाग जाने संख्याहरूलाई हामी 3 का अपवर्त्यहरू भन्छौँ र यस्ता संख्याहरूको समूहलाई हामी 3 का अपवर्त्यहरूको समूह भन्ने गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, गुणनखण्डहरू अर्थात् फ्याक्टर्स भन्नाले के बुझ्नुहुन्छ त? हो, ठीक भन्दै हुनुहुन्छ। कुनै पनि संख्याका गुणनखण्डहरू भनेका त्यो संख्यालाई निशेष भाग जाने संख्याहरू हुन्। उदाहरणको लागि एकछिन सोच्नुस् त, 6 मा हामी 1 ले डिभाइड गर्न सक्छौँ किनभने 1 6 जा 6 हुन्छ। 6 लाई हामी 2 ले डिभाइड गर्न सक्छौँ किनभने 2 3 जा 6 हुन्छ। त्यस्तै 6 लाई हामी 3 ले पनि डिभाइड गर्न सक्छौँ किनभने 3 2 जा 6 हुन्छ र 6 लाई 6 ले पनि डिभाइड गर्न सक्छौँ किनभने 6 1 जा 6 हुन्छ। अर्थात् 6 लाई कुन कुन नम्बरले निशेष भाग जाने भयो त? 1 ले निशेष भाग जाने भयो, 2 ले निशेष भाग जाने भयो, 3 ले निशेष भाग जाने भयो र 6 ले निशेष भाग जाने भयो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो 1, 2, 3 र 6 का गुणनखण्डहरू हुन् अर्थात् फ्याक्टर्सहरू हुन् किनभने 6 मा यी 4वटै नम्बरहरूले निशेष भाग लाग्छ। अब विद्यार्थी भाइ बहिनीहरू, आज हामी आजको पाठतर्फ मोडौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 78 पल्टाउनुस् त। पल्टाउनु भयो? हो, हेर्नुस् त, मैले पनि पाठ्यपुस्तकको पेज नम्बर 78 पल्टाएको छु र यो तालिकालाई हामी राम्रोसँग अध्ययन गर्नेछौँ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यो पहिलो संख्या 1 छ। 1 मा कुन कुन संख्याले निशेष भाग जान्छ? हो, 1 ले। त्यसैले 1 का गुणनखण्ड एउटा मात्रै 1 हुन्छ। ठीक त्यही तरिकाले विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुस् त, 2 मा कुन कुन संख्याले निशेष भाग जान्छ?
हो, 2 मा 1 ले निशेष भाग जान्छ, 2 ले निशेष भाग जान्छ। त्यसैले 2 का गुणनखण्डहरू 1 र 2 हुन्। ठीक त्यही तरिकाले 3 मा कुन संख्याले निशेष भाग जान्छ? 1 र 3 ले। ठीक भन्नुभयो। अब 4 मा हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यो 4 मा कुन संख्याले निशेष भाग जान्छ त? हैन, 1 ले जान्छ किनभने 1 4 जा 4 हुन्छ, 2 ले जान्छ किनभने 2 2 जा 4 हुन्छ, र 4 ले पनि जान्छ किनभने 4 1 जा 4 हुन्छ। त्यसैले 4 का गुणनखण्डहरू कतिवटा भए? 3 वटा। ठीक भन्नुभयो। अब 5 लाई हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, 5 मा के ले भाग जान्छ? सोच्नुस् त। हो, ठीक भन्दै हुनुहुन्छ, 1 र 5 ले। त्यस्तै 6 को कुरा त हामी अघि भर्खरै गरिसक्यौं, तपाईले थाहा पाइसक्नु भएको छ। 6 मा 4 वटा संख्याहरू अर्थात 1 2 3 र 6 ले निशेष भाग जान्छ। त्यसैले 6 का गुणनखण्डहरूको बारेमा हामी अघि पनि चर्चा गरिसक्यौं है। त्यस्तै हेर्दै जानुस्, 7 मा के ले भाग लाग्छ? हो, एकदम ठीक भन्दै हुनुहुन्छ, 1 र 7 ले। विद्यार्थी भाइ बहिनीहरू, 8 मा के ले भाग लाग्छ? हो, 1 ले लाग्छ किनभने 1 8 जा 8 हुन्छ, 2 ले भाग लाग्छ किनभने 2 4 जा 8 हुन्छ, 4 ले भाग लाग्छ किनभने 4 2 जा 8 हुन्छ, र 8 ले भाग लाग्छ किनभने 8 1 जा 8 हुन्छ। एकदम ठीक। त्यसो भए 8 का कतिवटा गुणनखण्डहरू भए त? 4 वटा। ठीक भन्नुभयो। यस्तै 9 का गुणनखण्डहरू 1 3 र 9 र 10 का गुणनखण्डहरू 1 2 5 र 10 हुन्। यो राम्रोसँग बुझ्नुभयो भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु आफ्नो पाठ्यपुस्तक पनि हेर्नुस् र यहाँ पनि हेर्नुस् है। यो हेर्नुस् त, यो तालिकामा गोलो घेरा हालिएका सबै रुट संख्याहरू हुन्। हेर्नुस् त, यो 2 मा गोलो घेरा हालिएको छ, 3 मा गोलो घेरा हालिएको छ, 5 मा गोलो घेरा हालिएको छ, र 7 मा गोलो घेरा हालिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यी चारवटै संख्याहरू रुट संख्या हुन्। अब एकैछिन विचार गरौँ त, यो रुट संख्याहरूको साझा गुणहरू के हुँदो रहेछ त? हो, हेर्नुस् त, पहिलो रुट संख्या 2 जसको गुणनखण्डहरू कतिवटा छ? 2 वटा। दोस्रो रुट संख्या 3 त्यसको गुणनखण्डहरू पनि कतिवटा छन्? 2 वटा। तेस्रो रुट संख्या 5 त्यसको कतिवटा गुणनखण्डहरू छन्? 2 वटा। र चौथो 7 को पनि 2 वटा गुणनखण्डहरू छन्। भनेपछि अब यति छलफल गरिसकेपछि हामीलाई स्पष्ट भयो कि रुट संख्याहरूको 2 वटा मात्र गुणनखण्डहरू हुँदो रहेछन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु राम्रोसँग बुझ्नुभयो? हो, ठीक छ। अब अगाडि बढौं। माथिको तालिकाबाट अर्थात हामी अघि छलफल गरेको तालिकाबाट अब रुट संख्याहरू अर्थात प्राइम नम्बर्सहरू कस्ता हुन्छन् त? अब हामी परिभाषित गर्न सक्छौं नि त? हो, भन्नुस् त, कस्ता संख्याहरूलाई रुट संख्याहरू भन्ने? हो, ठीक भन्नुभयो। ल, 1 र आफू मात्र गुणनखण्ड हुने संख्यालाई रुट संख्या भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ आफू मात्रै भन्दाखेरि तपाईहरुलाई बुझ्न अप्ठ्यारो भयो। उदाहरणको लागि हेरौँ त, 5 मा निशेष भाग केले जान्छ विद्यार्थी भाइ बहिनीहरू? हेर्नुस् त, 1 5 जा 5 हुन्छ, अनि 5 - 5 गर्यौं भने 0 हुन्छ, अर्थात 0 हुन्छ। त्यसैले 1 ले 5 मा निशेष भाग जान्छ। त्यसैले 5 को एउटा गुणनखण्ड 1 भयो। अब अर्को हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, 5 मा 5 ले पनि भाग जान्छ, निशेष भाग जान्छ। हेर्नुस् त, 5 1 जा 5 हुन्छ, शेष कति भयो? 0 भयो। त्यसैले 5 को गुणनखण्ड 5 पनि हुने भयो। अर्थात 5 को कतिवटा गुणनखण्ड भयो त? एउटा 1 भयो, अर्को आफू 5 पनि भयो। त्यसैले 5 को 2 वटा मात्र गुणनखण्ड हुने भएको हुनाले 5 चाहिँ रुट संख्या हो। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू?
अब ठिक यही तरिकाले हामी संयुक्त संख्याको कुरा गरौँ। विद्यार्थी भाइ बहिनीहरू, संयुक्त संख्या अघि माथिको तालिकामा तपाईहरूले हेरिसक्नुभयो। 2 भन्दा बढी गुणनखण्ड भएका संख्यालाई हामी संयुक्त संख्या भन्छौँ। उदाहरणको लागि 4 लाई हेरौँ त। अघि हामी पढेका थियौँ 4 का कतिवटा गुणनखण्डहरू हुन्छ, अर्थात् 4 मा कुन कुन संख्याले निशेष भाग जान्छ त? 4 मा 1 ले निशेष भाग जान्छ। ठीक भन्नुभयो। अब अर्को भन्नुस् त। हो, 2 ले पनि जान्छ, किनभने 2 2 जा 4 हुन्छ। अर्को भन्नुस् त, 4 मा के ले निशेष भाग जान्छ? 4 ले जान्छ। त्यसैले तेस्रो चाहिँ के हो भन्दाखेरि 4 आफै पनि हो। अनि 4 को कतिवटा गुणनखण्ड भयो त? 3 वटा। 1 2 र 4, अर्थात् 2 भन्दा बढी गुणनखण्डहरू भए। त्यसैले 4 एउटा के को उदाहरण हो? संयुक्त संख्याको उदाहरण हो। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? हो। अब अगाडि बढौँ विद्यार्थी भाइ बहिनीहरू। 1 एउटा प्राकृतिक संख्या हो, तपाईहरूलाई थाहा छ। अब 1 को कतिवटा गुणनखण्डहरू हुन्छ, अर्थात् 1 मा कुन कुन प्राकृतिक संख्याले निशेष भाग जान्छ? 1 ले मात्रै जान्छ। त्यसैले 1 को एउटा मात्रै गुणनखण्ड भयो। अब 1 भन्दा सानो त प्राकृतिक संख्या छँदै छैन। अनि ऋण संख्याहरू हुनको लागि 2 वटा गुणनखण्डहरू हुनुपर्छ। संयुक्त संख्या हुनको लागि 2 वटा भन्दा बढी गुणनखण्डहरू हुनुपर्छ। अनि 1 को त एउटा मात्रै गुणनखण्ड हुँदो रहेछ। त्यसो भए यो 1 चाहिँ ऋण संख्याको परिभाषाभित्र पनि अटेन, संयुक्त संख्याको परिभाषाभित्र पनि अटेन। त्यसैले 1 ऋण संख्या पनि होइन, संयुक्त संख्या पनि होइन। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? हो, ठीक छ। अब अगाडि बढौँ। के सबै जोड संख्याहरू ऋण हुन सक्छन् कि सक्दैनन्? अघि तालिकामा हेरिसक्नु भएको छ। एकैछिन विचार गर्नुस् त, सोच्नुस् त। जोड संख्याहरू ऋण हुन सक्छन् कि सक्दैनन्? हो, ठीक भन्नुभयो। 2 जोड संख्या हो, 2 जोड संख्या हो, तर 2 चाहिँ ऋण संख्या हो। तर 2 बाहेकका जोड संख्याहरू चाहिँ ऋण संख्या होइन। त्यसैले 2 एउटा मात्रै जोड ऋण संख्या हो, अन्य ऋण संख्याहरू बिजोड हुन्छन्। उदाहरणको लागि 4 लाई हेर्नुस् त। 4 ऋण संख्या हो। हामी अघि पनि छलफल गर्यौं। 4 को 3 वटा गुणनखण्डहरू छ। ऋण संख्या हुनलाई 2 टा गुणनखण्डहरू मात्रै चाहिन्छ। त्यसैले 4 चाहिँ संयुक्त संख्या हो, ऋण संख्याहरू होइन। 2 एउटा मात्रै जोड ऋण संख्या हो, अन्य ऋण संख्याहरू सबै बिजोड हुन्छन्। त्यसो भए प्रश्न उठ्छ, के सबै बिजोड संख्या ऋण हुन्छन् त? हो, ठीक भन्नुभयो। 1 पनि त बिजोड संख्या हो नि त, हैन? 1 ऋण पनि छैन, संयुक्त पनि छैन। त्यस्तै 9 पनि त बिजोड संख्या हो नि त, हैन? 9 को कतिवटा गुणनखण्डहरू हुन्छ विद्यार्थी भाइ बहिनीहरू? सम्झिनुस् त एकचोटि फेरि। सम्झिनुस् त। हो, 9 मा 1 ले भाग जान्छ, 3 ले भाग जान्छ र 9 ले भाग जान्छ। भनेपछि 9 बिजोड संख्या भए तापनि यसको कतिवटा गुणनखण्डहरू छन् त? 3 वटा गुणनखण्डहरू छन्। त्यसो भए 9 लाई ऋण संख्या भन्न मिल्छ त? पक्कै पनि मिल्दैन। त्यसैले सबै बिजोड संख्याहरू भन्दैमा ऋण संख्या हुन्छन् त्यो आवश्यक छैन। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? सबै बिजोड संख्या ऋण संख्या हुँदैनन्। अब अगाडि बढौँ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यसमा कतिवटा डटहरू छ? काउन्ट गर्नुस् त। हो, 12 वटा है। यो यसले आयतको लम्बाई र चौडाइलाई बुझाइराखेको छ। हेर्नुस् त, आयतको लम्बाइपट्टि 6 वटा थोप्ला राखेका छौँ हामी भने चौडाइपट्टि कतिवटा राखेका छौँ भन्दाखेरि 2 वटा। अनि जम्मा कतिवटा भयो त? 12 वटा। अनि 12 के हो त? ऋण संख्या हो कि संयुक्त संख्या हो? 12 ऋण संख्या हो कि संयुक्त संख्या हो? हो, ठीक भन्नुभयो, संयुक्त संख्या हो। अब यो छलफलबाट हामी के कुरा सिक्न सक्यौं भने ऋण संख्यालाई त
आयतको रूपमा पनि लेख्न सक्दो रहेछ। अब यही 12 लाई हामी अर्को तरिकाले पनि त लेख्न सक्छौं नि। हेर्नुस् त, यसमा पनि 12 वटा थोप्ला नै छ, 4 वटा थोप्ला लम्बाइपट्टि छ, 3 वटा थोप्ला चाहिँ चौडाइपट्टि छ है। यो पनि आयतको रूपमा छ भनेपछि यो 12 संयुक्त संख्यालाई त आयतको रूपमा देखाउन सक्दो रहेछ। यो उदाहरणबाट के कुरा स्पष्ट हुँदो रहेछ भने 12 एउटा संयुक्त संख्या हो र संयुक्त संख्यालाई यसरी आयताकार अर्थात रेक्टेंगुलर स्वरूपमा बनावटमा राख्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै अरु पनि हेर्नुस् त, जस्तो यो 24 छ, 12 वटा थोप्ला चाहिँ लम्बाइपट्टि छ, 2 वटा थोप्ला चौडाइपट्टि छ, यसलाई पनि आयताकार स्वरूपमा राख्न सकिएको छ। ठीक त्यही तरिकाले हेर्नुस् त, यो 16 छ, यसमा पनि 2टा थोप्लालाई चौडाइपट्टि राखिएको छ, 8 वटा थोप्लालाई लम्बाइपट्टि राखिएको छ। यी सबै संयुक्त संख्याहरू हुन्। यस्ता असीमित उदाहरणहरू हामी प्रस्तुत गर्न सक्छौं कि संयुक्त संख्याहरूलाई आयताकार स्वरूपमा राख्न सकिन्छ। अब प्रश्न आउँछ के रूढ संख्यालाई संयुक्त संख्यालाई जस्तै आयताकार स्वरूपमा व्यक्त गर्न सकिन्छ त? एउटा उदाहरण लिउँ त विद्यार्थी भाइ बहिनीहरू। तपाईहरुले पढिसक्नुभयो 5 चाहिँ रूढ संख्या हो। अब 5 लाई हामी आयताकार स्वरूपमा राख्न सक्छौं कि सक्दैनौं विद्यार्थी भाइ बहिनीहरू? हेर्नुस् त, 5। अब 5 लिएपछि मान्नुस् हामीले 3टा थोप्ला लियौं लम्बाइमा, अनि चौडाइमा कतिवटा थोप्ला पुग्ने भयो त्यसो भए? 2 वटा। आयत बन्यो त? बनेन। अब फेरि तपाईको दिमागमा प्रश्न आउन सक्छ, सर 5 वटै थोप्लालाई एउटै लाइनमा राखिदिए के हुन्छ त? अब हेर्नुस् त, यो 5 वटा थोप्लालाई यदि हामी एउटै लाइनमा अर्थात एउटै रेखामा राख्यौं भने यो त रेखा मात्र बन्यो विद्यार्थी भाइ बहिनीहरू, आयत बनेन नि। यस्तै तपाईहरुले घरमा अझै रूढ संख्याहरूलाई आयत स्वरूपमा राख्न सकिन्छ कि सक्दैन भनेर अभ्यास गर्नुहोला। कुनै पनि रूढ संख्यालाई आयत स्वरूपमा व्यक्त गर्न सकिदैन, केवल संयुक्त संख्यालाई मात्रै आयत स्वरूपमा व्यक्त गर्न सकिन्छ। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? अब पाठ्यपुस्तकको पेज नम्बर 80 पल्टाउनुस् त। अब हामी एक्सरसाइज गर्दैछौं र कपी पेन लिएर तयार बस्नुस् है। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले पाठ्यपुस्तकको पेज 80 पल्टाइसक्नु भएको होला। प्रश्न नम्बर 1 चाहिँ पढ्नुस् त। के छ? 1 देखि 100 सम्मका संख्यालाई 10-10 वटा लहरमा गरी कापीमा लेखौं। बनाउनु भयो त? हो, ठीक छ। अब हेर्नुस् त, मैले सजिलोको लागि 10-10 वटा संख्याहरूको लहरमा 1 देखि 100 सम्म लेखेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ 10-10 वटाको लहरमा 1 देखि 100 सम्म लेखिएको छ। अब क्रमशः निम्नलिखित काम गरौं। हेर्नुस् त, के भन्दैछ? पहिलो प्रश्न के भन्दैछ? 1 लाई गोलो घेरा लगाऊ किनभने 1 रूढ र संयुक्त कुनै पनि होइन। अब हेर्नुस् त, 1 लाई मैले गोलो घेरा लगाएँ। त्यसपछि के भन्दैछ विद्यार्थी भाइ बहिनीहरू? 2 लाई छोडेर 2 ले भाग लाग्ने अर्थात सबै जोड संख्याहरूलाई काटौं। 2 लाई छोडेर, हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, 2 लाई छोडेर। त्यसो भए हामी कसलाई काट्नु पर्यो? 4 लाई काट्नु पर्यो। तपाईहरु पनि काट्नुस् है। 6 लाई काट्नु पर्यो, 8 लाई काट्नु पर्यो, 10 लाई काट्नु पर्यो। हेर्नुस् त, यो सबै जोड संख्याहरूलाई काट्न भनेको छ। यो सबै जोड संख्यालाई हामी काट्दै छौं। हेर्नुस् त, यो सबै जोड संख्याहरूलाई हामी काट्दै छौं। यस्तै यहाँ छ जोड संख्याहरू। हेर्नुस् त, यो 34, 44, 54, 64, 74, 84, 94, त्यस्तै
हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू 16, 26, 36, 46, 56, 66, 76, 86, 96। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त अब बाँकी रहेका जोड सङ्ख्याहरू 18, 28, 38, 48, 58, 68, 78, 88, 98। अब के कुन कुन जोड सङ्ख्याहरू बाँकी छन् विद्यार्थी भाइ बहिनीहरू? हो 20, 30, 40, 50, 60, 70, 80, 90 र 100। हेर्नुहोस् विद्यार्थीहरू भाइ बहिनीहरू जोड सङ्ख्यालाई काट्यौँ। अब फेरि पाठ्यपुस्तक हेर्नुहोस् त के भन्दैछ? 3 बाहेक 3 ले निशेष भाग लाग्ने सङ्ख्यालाई काटौँ। 3 बाहेक भने 3 लाई छोडिदियौँ। अब 3 ले निशेष भाग जाने 6 हो, त्यसलाई हामीले काटिसकेको छौँ। अब अर्को 3 ले निशेष भाग जाने कुन सङ्ख्या हो त? 9। त्यसपछि कुन हो? 12 काटिसकेको छौँ। त्यसपछि कुन हो? 18। 12 पछि के भन्दाखेरि 15, 15 लाई काटौँ। त्यसपछि 3 ले भाग जाने कुन हो? 18 काटिसकेका छौँ। त्यसपछि 3 ले निशेष भाग जाने 21। त्यसपछि 3 ले निशेष भाग जाने 24 काटिसकेका छौँ। त्यसपछि 3 ले निशेष भाग जाने 27। त्यसपछि 3 ले निशेष भाग जाने 30 काटिसकेको छौँ। त्यस्तै 3 ले निशेष भाग जाने 33, 36 लाई काटिसकेका छौँ। 39, 3 ले निशेष भाग जाने 42 लाई काटिसकेका छौँ। 45, त्यसपछि 48 लाई काटिसकेका छौँ। 51, त्यसपछि 54 लाई काटिसकेका छौँ। 3 ले निशेष भाग जाने 57, त्यसपछि 60 लाई काटिसकेका छौँ। त्यसपछि 63, त्यसपछि 3 ले निशेष भाग जाने सोच्नुहोस् 66 काटिसकेका छौँ। त्यसपछि 3 ले निशेष भाग जाने 69 काटौँ। त्यसपछि 3 ले निशेष भाग जाने 72 काटिसकेका छौँ। अब 75 काटौँ 3 ले निशेष भाग जाने। त्यसपछि 3 ले निशेष भाग जाने 75 पछि 78 काटिसकेका छौँ। त्यसपछि 3 ले निशेष भाग जाने 81 हो, यसलाई काटौँ। 3 ले निशेष भाग जाने 84 हो, काटिसक्यौँ। 3 ले निशेष भाग जाने 87 काटौँ। 3 ले निशेष भाग जाने 90 लाई काटिसकेका छौँ। 3 ले निशेष भाग जाने 90 पछि 93 हो, त्यसलाई काटौँ। त्यसपछि 3 ले निशेष भाग जाने 96 काटिसकेका छौँ र त्यसपछि 79 हो 3 ले निशेष भाग जाने। अब ठिक यही तरिकाले विद्यार्थी भाइ बहिनीहरू 5 बाहेक 5 ले निशेष भाग जाने सङ्ख्याहरूलाई काटौँ। 5 ले निशेष भाग जाने सङ्ख्याहरूको पछाडिको सङ्ख्या कि त 0 हुन्छ कि त 5 हुन्छ। अब हेर्नुहोस् त 5 ले निशेष भाग जाने 0 भएका सङ्ख्याहरूलाई त हामी अघि नै काटिसक्यौँ। अब 5 भएका 5 ले निशेष भाग जाने बाँकी सङ्ख्याहरू कुन कुन हुन् त? 5, 15 काटिसकेका छौँ। 25, त्यसपछि 35, त्यसपछि 55, त्यसपछि 65, त्यसपछि 85, त्यसपछि 95 हो, ठिक गर्दै हुनुहुन्छ। त्यसपछि के भन्दैछ विद्यार्थी भाइ बहिनीहरू? 7 बाहेक 7 ले निशेष भाग लाग्ने सङ्ख्याहरूलाई काटौँ। अब 7 लाई छोडिदिउँ भने 7 ले निशेष भाग जाने सङ्ख्या कुन कुन हुन्छन्? 14 काटिसकेका छौँ। त्यसपछि 21 काटिसकेका छौँ। त्यसपछि 28 काटिसकेका छौँ। त्यसपछि 28 पछि 35 काटिसकेका छौँ। 35 पछि 42 काटिसकेका छौँ। त्यसपछि 49, 7 7 जा 49 काटौँ। त्यसपछि 56 काटिसकेका छौँ। 56 पछि 63 काटिसकेका छौँ। त्यसपछि 70 पनि काटिसकेका छौँ। त्यसपछि 77 काटौँ। त्यसपछि 84 काटिसकेका छौँ। त्यसपछि 91 काटौँ, 7 ले निशेष भाग जाने। अब लास्टमा 7 ले निशेष भाग जाने 98 हो, जुन हामी काटिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, एउटा मैले गल्ती गरेँ नि, थाहा पाउनु भयो होला नि मेरो गल्ती हो। 5 बाहेक 5 ले भाग जाने काट्नु पर्ने थियो, तर मैले 5 लाई पनि काटेछु है विद्यार्थी भाइ बहिनीहरू। तपाईले यसलाई नकाट्नु होला है। अब विद्यार्थी भाइ बहिनीहरू तपाईहरुको सजिलोको लागि यही कुरालाई हामी यहाँ पनि हेरौँ त।
हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, अघि हाम्रो जस्तो तालिका थियो त्यस्तै तालिका हामी यहाँ पनि बनाएका छौँ 1 देखि 6 सम्मको। पहिलो प्रश्न के थियो? 1 मा गोलो घेरा लगाउनु। हामी 1 मा गोलो घेरा यहाँ पनि लगायौँ। त्यसपछि 2 बाहेक 2 ले निशेष भाग जाने संख्याहरूमा लाई काट्नु थियो। हेर्नुस् त, 2 बाहेक 2 ले निशेष जाने संख्याहरूलाई यहाँ हामी काट्यौँ। त्यस्तै के थियो हाम्रो प्रश्न? 3 बाहेक 3 ले निशेष जाने संख्याहरूलाई काट्नु थियो। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, 3 बाहेक 3 ले निशेष जाने संख्याहरूलाई हामी काट्यौँ। ठीक त्यही तरिकाले 5 बाहेक 5 ले निशेष भाग जाने संख्याहरूलाई काट्नु थियो। हेर्नुस् त, हामी काट्यौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू के थियो? 7 बाहेक 7 ले निशेष जाने संख्याहरूलाई काट्न भनेको थियो। हेर्नुस् त, 7 बाहेक 7 लाई निशेष भाग जाने संख्याहरूलाई हामी काट्यौँ। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त, अब हाम्रो प्रश्न के छ? नकाटिएका संख्याहरू कस्ता संख्याहरू हुन्? हेर्नुस् त, नकाटिएका संख्याहरू के छ? हेर्नुस् त, सरसर्ती हेर्नुस् है। 2, 3, 5, 7 हैन, 11, 13, 17, 19, 31, त्यसपछि 37 हैन, यी कस्ता संख्याहरू हुन्? हो, ठीक भन्नुभयो, यी संख्याहरू रूढ संख्याहरू हुन्। ठीक भन्नुभयो। अब दोस्रो प्रश्न विद्यार्थी भाइ बहिनीहरू पाठ्यपुस्तकमा हेर्नुस् त, काटिएका संख्याहरू कस्ता संख्याहरू छन् त? सोच्नुस् त, काटिएका संख्याहरू कस्ता संख्या छन्? हो, ठीक भन्नुभयो, काटिएका संख्याहरू संयुक्त संख्याहरू हुन्। ठीक त्यही तरिकाले विद्यार्थी भाइ बहिनीहरू अब हाम्रो तेस्रो प्रश्न के छ भने 1 देखि 20 सम्म जम्मा कतिवटा रूढ संख्याहरू छन्? अब यो त हामी गन्न सकिहाल्छौँ। हेर्नुस् त, 1, 2, 3, 4 अनि त्यसपछि 5, 6, 7, 8। त्यसो भए 1 देखि 20 सम्म कतिवटा जम्मा रूढ संख्याहरू रहेछन् त? 8 वटा। हेर्नुस् त, ठीक भन्नुभयो। अब चौथो प्रश्न छ विद्यार्थी भाइ बहिनीहरू, 1 देखि 50 सम्म जम्मा कतिवटा रूढ संख्याहरू छन्? अब यो तपाईले यही तरिकाले गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो पाँचौं प्रश्न छ 1 देखि 100 सम्म जम्मा कतिवटा रूढ संख्याहरू छन्? त्यो पनि तपाईहरुले यहीबाट गनेर लेख्न सक्नुहुन्छ, हैन त? हो। अब हाम्रो अन्तिम प्रश्न के छ भने 1 देखि 10, 11 देखि 20, 31 देखि 40 अर्थात कुन 10 को बीचमा सबभन्दा बढी रूढ संख्याहरू छन् र कुन 10 को बीचमा सबभन्दा कम रूढ संख्याहरू छन्? अब हेर्नुस् त, सबभन्दा बढी रूढ संख्याहरू कुन 10 को बीचमा छ? 1 देखि 10 को बीचमा कतिवटा रूढ संख्या रहेछ? 1, 2, 3, 4 वटा। 11 देखि 20 को बीचमा कतिवटा रूढ संख्याहरू रहेछन्? हेर्नुस् त, 1, 11, 13, 17 र 19 गरेर 4 वटा यहाँ पनि छन्। 31 देखि 40 को बीचमा कतिवटा रूढ संख्याहरू छन्? गर्नुस् त, 1, 2 वटा रहेछन् 31 देखि 40 को बीचमा रूढ संख्याहरू। हेर्नुस् त, त्यस्तै 41 देखि 50 को बीचमा यस्तै तपाईहरुले गन्नुस्। अनि के थाहा पाउनुभयो त? कुन 10 को बीचमा सबभन्दा बढी रूढ संख्याहरू रहेछन्? हो, तपाईहरु दुवै जनाको उत्तर ठीक छ। 1 देखि 10 को बीचमा र 11 देखि 20 को बीचमा सबभन्दा बढी रूढ संख्याहरू रहेछन्। हेर्नुस् त, हो, किनभने 1 देखि 10 को बीचमा पनि 4 वटा रूढ संख्या छन् र 11 देखि 20 को बीचमा पनि 4 वटा रूढ संख्या छन्। त्यस्तै सबभन्दा कम रूढ संख्या हेर्नुभयो नि कुन छ? हो, 91 देखि 100 को बीचमा एउटा मात्रै रूढ संख्या छन्, 97। विद्यार्थी भाइ बहिनीहरू अब हामी अगाडि बढौं र पाठ्यपुस्तकको पेज नम्बर 81 पल्टाउनुस् त विद्यार्थी भाइ बहिनीहरू। पल्टाउनु भयो? हो। यहाँ के भनिएको छ भने ठीक भए टी लेखौं, बेठिक भए एफ लेखौं। अब पहिलो प्रश्न छ सबै रूढ संख्याहरू बिजोड संख्या हुन्। सोच्नुस् त, हो, ठीक भन्नुभयो, यो फल्स रहेछ। किनभने
सबै रुट संख्याहरू बिजोड संख्या होइनन्, किनभने 2 एउटा यस्तो रुट संख्या हो जुन जोड हो। ठीक छ। अब दोस्रो प्रश्न हेर्नुस् त, सबै बिजोड संख्याहरू रुट संख्या हुन्? होइन। अघि पनि हामी छलफल गरिसक्यौं, धेरै यस्ता बिजोड संख्याहरू छन् जुन रुट होइन। उदाहरणको लागि हामी अघि हेरेका थियौं 9 चाहिँ बिजोड संख्या भए पनि रुट संख्या होइन, संयुक्त संख्या होइन, त्यसैले यो पनि फल्स। अब तेस्रो प्रश्न हेर्नुस् त, जोड संख्याहरू रुट कहिले हुन सक्दैनन्? हो, 2 एउटा जोड संख्या हो, तर 2 त रुट संख्या पनि हो नि, त्यसैले जोड संख्या पनि रुट संख्या हुन सक्छन्, त्यसैले यो चाहिँ फल्स हो। रुट र जोड दुवै भएको संख्या एउटा मात्रै छ। अघि पनि हामी छलफल गर्यौं, 2 एउटा यस्तो संख्या हो जुन रुट पनि हो र जोड पनि हो, त्यसैले यो चाहिँ ट्रू हो। संयुक्त संख्या जति सबै जोड हुन्छन्, अघिदेखि हामी छलफल गर्दैछौं, 9 हैन, त्यसपछि 15, यस्तै अनेकौं बिजोड संख्याहरू पनि के हुन सक्छन् त? संयुक्त संख्या हुन सक्छन्। त्यसैले यो के भयो विद्यार्थी भाइ बहिनीहरू? फल्स भयो। जोड संख्या जति सबै संयुक्त हुन्छन्, विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले थाहा पाइसक्नु भएछ, 2 जोड संख्या भएर पनि रुट संख्या हो, त्यसैले यो पनि चाहिँ फल्स हो। रुट संख्याको गुणनखण्ड 2 वटा मात्रै हुन्छन्, हो, यो हामी धेरै छलफल गर्यौं, यो चाहिँ ट्रू छ। संयुक्त संख्यालाई आयताकार संख्या भनिन्छ। आयताकार संख्या भन्नाले पनि संयुक्त संख्यालाई हामी आयताकार स्वरूपमा राख्न सक्छौं, त्यसैले त्यो हिसाबले यो पनि ट्रू हो। बुझ्नुभयो त? हो। अब विद्यार्थी भाइ बहिनीहरु हामी अगाडि बढौं। पेज नम्बर 80 मै छौं हामी पाठ्यपुस्तकको। यहाँ के भनिएको छ भने सूची बनाएर समूह लेख। पहिलो प्रश्न हेर्नुस् त, 1 देखि 20 सम्मका रुट संख्याहरूको समूह लेख्न भन्दैछ। अब तपाईले रुट संख्याहरू के हुन्, रुट संख्याको समूह कसरी बनाइन्छ, हामी 1 देखि 100 सम्मको टेबल पनि बनाइसकेको छौं भने त्यो टेबलको मद्दतले पनि हेर्न सक्नुहुन्छ। भने हेर्नुस् त, 1 देखि 20 सम्मको रुट संख्याहरू यिनै हुन् कि होइनन्? 2 हेर्नुस् त, 3, 5, 7, 11, 13, 17, 19। विद्यार्थी भाइ बहिनीहरू यसको मैले थप व्याख्या गरिन, किनभने यसलाई हामी धेरै पल्ट टेबलमा हामी पढिसक्यौं, हेरिसक्यौं। अब हेर्नुस् त, 1 देखि 20 सम्मका संयुक्त संख्याहरू यो पनि हामीले अघि गरेको टेबलबाट लेख्न सक्छौं। हेर्नुस् त, हो, यसको पनि मैले थप व्याख्या गरिन, किनभने यो टेबलबाट लेख्न सक्नुहुन्छ। 1 देखि 20 सम्मको जोड संख्याहरू भनेको छ विद्यार्थी भाइ बहिनीहरू। अब जोड संख्या कस्तो संख्या हुन्छ? तपाईहरु सबलाई थाहा भएको संख्या हो, थाहा भएको कुरा हो। भने 1 देखि 20 सम्मका जोड संख्याहरूको समूह हेर्नुस् त, यिनै हुन् नि, 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20। ठीक त्यही तरिकाले 1 देखि 20 सम्मका बिजोड संख्याहरूको समूह भन्नुस् त। हो, ठीक छ, लेख्नुस् है पाठ आफ्नो कापीमा। ठीक छ। अब पाँचौं हेरौं त विद्यार्थी भाइ बहिनीहरू, 20 को गुणनखण्डको समूह लेख्न भन्दैछ। 20 को गुणनखण्ड भन्नाले 20 मा निशेष भाग जाने कुन संख्याहरू छ? एकछिन सोचौं त। 1 ले जान्छ, 120 जा 20, 2 ले जान्छ, 2 10 जा 20, त्यस्तै 4 ले जान्छ, 4 5 जा 20, 5 ले जान्छ, 5 4 जा 20, 10 ले जान्छ, 10 2 जा 20 र 20 आफैले जान्छ। त्यसैले 20 को गुणनखण्डहरूको समूह यिनै हुन्, 1 2 4 5 10 20। ठीक त्यही तरिकाले 20 भन्दा साना 7 का अपवर्त्यहरूको समूह, अपवर्त्यको बारेमा पनि हामी अघि छलफल गरिसक्यौं। 7 ले निशेष भाग जाने 20 भन्दा सानो संख्याहरू के छ विद्यार्थी भाइ बहिनीहरू? हो, ठीक भन्नुभयो, 7 र 14। ठीक त्यही तरिकाले प्रश्न नम्बर 3 को आधारमा पत्ता लगाऊ भन्दैछ। हेर्नुस् त, पहिलो प्रश्न के छ? O20 र E20 का साझा सदस्यहरू लेख्न भन्दैछ। अब हेर्नुस् त, O20 यो छ बिजोड संख्याहरूको समूह, E20 भनेको जोड संख्याहरूको समूह छ। जोड संख्या र बिजोड संख्यामा कुनै साझा सदस्य हुन्छ त? त्यसो भए यसको
O20 र E20 का साझा सदस्य छैन, किनभने यिनीहरू जोड र बिजोड संख्याहरू हुन् र जोड र बिजोड संख्याको साझा सदस्य हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, के समूह C20 र E20 का साझा सदस्य छन्? हेर्नुस् त, C20 यो हो, हेर्नुस् त यसको सदस्यहरू के छन्, अनि E20 यहाँ छन्, यसको के साझा सदस्य छ हेर्नुस् त, के साझा सदस्यहरू छन् त? 4 छन्, 6 छन्, 8 छन्, त्यसपछि 10 छन्, त्यसपछि 12 हेर्नुस् त, त्यस्तै 14, 16, 18 र 20। ठीक भन्नुभयो। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, समूह P20 र समूह E20 का साझा सदस्यहरूको समूह बनाऊ भन्दैछ। समूह बनाऊ भन्दैछ, यहाँ समूह बनाउन भन्दैछ। P20 यहाँ देखिराख्नु भएको छ, अनि त्यसपछि E20 पनि यहाँ देखिराख्नु भएको छ। यसको साझा सदस्यहरू खोज्नुहोस् र यसलाई समूह बनाउनुहोस्। बनाउनु भयो? के साझा सदस्य भेट्नुभयो त? हेर्नुहोस् त, P20 र E20 मा एउटा मात्रै साझा सदस्य छन्, 2, र यसलाई समूह बनाउनु छ, त्यसैले यसलाई मझौला कोष्ठभित्र राखेका छौँ हामी। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? ठीक यही तरिकाले हाम्रो अभ्यासको बाँकी प्रश्नहरूलाई समाधान गर्नुहोला। हस् त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाबाट तपाईहरुले के कुरा सिक्नुभयो एकचोटि सम्झौं त। हामी के सिक्यौं भने रूट संख्याहरू कस्ता संख्याहरूलाई भन्छौं, संयुक्त संख्याहरूलाई कस्ता संख्याहरूलाई भन्छौं। रूट संख्या भन्नाले दुईवटा मात्रै गुणनखण्ड भएका संख्यालाई हामी रूट संख्या भन्छौं, दुईवटा भन्दा बढी गुणनखण्ड भएका संख्यालाई हामी संयुक्त संख्या भन्छौं। रूट संख्याहरूलाई हामीले आयताकार स्वरूपमा राख्न सक्दैनौं, जबकि संयुक्त संख्याहरूलाई हामी आयताकार स्वरूपमा राख्न सक्छौं। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू 1 देखि 100 सम्मका रूट संख्याहरू र संयुक्त संख्याहरू के छन् त्यसका बारेमा पनि हामी अध्ययन गर्यौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्नु भएको होला र यी अभ्यासका सबै प्रश्नहरू गरेर आफ्नो सम्बन्धित शिक्षकलाई देखाउनु होला। अर्को क्लासमा तपाईहरुसँग भेट हुने नै छ। आजको लागि बिदा, धन्यवाद, नमस्कार।